जय मसी यसोको जय होस् तपाईँ सबैको भलो होस् परमेश्वरले तपाईँ सबैजनालाई अनुग्रह शान्ति र आशिष दिउन् पर तपाईँ जहाँ जानुहुन्छ परमेश्वर तपाईँको साथमा भइकन तपाईँले जे काम गर्नुहुन्छ त्यो काममा सफलता उन्नति र आशिष प्रशस्त मात्रामा दिनुभएको होस् आज हामी राहबको जीवनबाट गहिरा कुराहरू सिक्नेछौँ है राहवको जीवन एकदमै रा भक्त जीवन थियो एकदमै अब त्यो कुरा म आज बताउन चाहन्छु आजको वचनको शीर्षक रहेको छ राहको महान विश्वास र साहसिक काम अब राहतभन्दा बित्तिकै तपाईँलाई लाग्न सक्छ अनि बाइबलमा त उनलाई बेस्यावृत्तिक बे काम गर्ने अनैतिक काम गर्ने बाइबलमा नगर भनेको काम गर्ने त्यस्तो काम गर्नेलाई ढुङ्गाले हान्ने आज्ञा दिएको छ जुन काम जसले यस्तो काम गर्छ चा। त्यसलाई चाहिँ राम्रो मानिँदैन त्यस कारणले एकदमै तुच्छ काम गर्ने नराम्रो काम गर्ने गए गुर्जेको काम गर्ने त्यो काम के त शरीर बेच्ने अर्थात् व्यविचार गर्ने अर्को भाषामा चाहिँ बेचे काम गर्ने सरल भाषामा त्यस्तै स्थिति थिइन् तर तिनलाई नयाँ करारमा हिब्रु एघार अध्यायमा विश्वासको हिरोनी भनेर विश्वासको हिरो भनेर लेखिएको छ हिब्रु एघार अध्यायको हामीले एकतिसमा हेऱ्यौँ भने अनि त्यो विश्वासका महान हिरोहरूको लिस्टमा उनको नाम छ उनले कति शक्तिशाली काम गरिन् कस्तो महान काम गरिन् भन्ने कुरा पनि छ अनि त्यसपछि हामीले हेऱ्यौँ भने एक दुई अध्यायको पच्चिसमा पनि साहसी कदम चालिन् भनेर उनको प्रशंसा गरिएको छ उनको कामको प्रशंसा गरिएको छ पटक पटक नयाँ करारमा उनको नाम लिएको छ अनि यसुको वंशावालीमा नै उनको नाम आइदियो हेर्नुहोस् अब अर्को भाषामा भन्दाखेरि येसुको अलि पहिलाको जेजुबाजेतिरको के भइन् बजै पर्नु भयो राह अर्को भाषामा तपाईँले भन्नुहुन्छ भनेदेखि बोझ कि श्रीमती रुद तपाईँलाई थाहा छ तर आमा राह थिइन् वा अनि राहाबलाई यस्तो बोझ जस्तो छोरा पाइन् बोझ जस्तो छोरा अनि त्यसपछि अर्को वास्तव भन्दाखेरि रुद जस्तो बुहारी पाइन् भन्न नि सकियो त्यस कारणले उनको महान विश्वास छ है अब यस्ता मान्छेलाई प्रायःज नयाँ करारमा धर्म कर्म गर्ने सायद फरिसी सदुकी हुन्थ्यो भने उही बेलै नाम निशानै काटिदिन्थ्यो होला तर परमेश्वरले त्यसो गर्नु भएन परमेश्वर हृदय हेरेर काम गर्नुहुन्छ मान्छेले बाहिर रूप रङ्ग हेरेर काम गर्छन् पैसा छ कि छैन यो मान्छेसँग बुद्धि छ कि छैन यो मान्छेसँग यो मान्छे कतिको खानदान हो यो मान्छेसँग के छ त त्यसरी बाहिरी सुन्दर छ कि छैन अग्लो छ कि छैन राम्रो छ कि छैन सिपालु छ कि छैन भनेर विचार गर्छन् तर परमेश्वरले हृदय हेरेर भक्ति हेरेर विचार गर्नुहुन्छ जस्तै अहिले वैज्ञानिकहरूले के निकालेका छन् भिडियो एक्सरे निकालेका छन् मेसिन जसबाट अङ्ग प्रत्यङ्ग ठिक छ कि छैन है पत्ता लाउन सकिन्छ हेर्न सकिन्छ है त्यसरी नै मान्छेको आत्मिक जीवन ठिक छ कि छैन यो मान्छेसँग कति भक्ति छ कति परमेश्वरप्रति प्रेम छ कति चाहिँ धार्मिकता खोजी गर्छ कति परमेश्वरलाई मन पराउँछ भन्ने कुरो परमेश्वरलाई थाहा हुन्छ परमेश्वरसँग त्यो सबै कुरा हृदय जाँच्ने हृदय देख्ने त्यो नाप्ने भक्ति नाप्ने यन्त्र परमेश्वरसँग मात्रै छ है त्यस कारणले मान्छेले हो भनेदेखिन् रावलाई स्व चारैतिरबाट इन्कार गर्थे तर परमेश्वरले स्वीकार्नु भएको छ र उनलाई विश्वासको हिरोनीको लिस्टमा राख्नुभएको छ किन राख्नुभयो त अब हामी हेर्दै गरौँ हालै लु अब किन उनी मती एक अध्यायको पाँच पदमा यसुको वंशावलीमा आइन् किन हिब्रो एघार अध्यायमा उनको नाम लेखियो किन याकुबले पनि उनको साहसको उदाहरण बताए किन किन उनको घटना यौसु दुई अध्यायमा छ यो कुरा किन उनको घटना लेखियो त वा अब पहिलो कुरो परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ एरियो सहरमा राजाहरू थिए मुखियाहरू थिए ठुल्ठुला व्यक्तिहरू थिए सिपाहीहरू थिए राम्रा मान्छे धर्मी मान्छे मयौँ भन्ने मान्छेहरू थिए र थियो होला विभिन्न पूजाआजा गर्ने विभिन्न दान दक्षिणा दिने भक्त गर्ने मान्छे धेरै थियो होला तर यो राहलाई नै राहकै घरमा परमेश्वरले जासुस पठाउनु भयो राहबलाई नै चुन्नुभयो अनि उनले पनि तिनीहरूलाई स्वागत गरिन् अब राहको भक्तिको बारेमा हेरौँ अब हामी हेरौँ एउसु दुई अध्यायको आठ पदबाट अब तपाईँले त्यो पुरा एक अध्याय र दुई अध्याय पुरै पढ्नुहोस् अनि त्यसपछि कथा झन् बुझ्नुहुनेछ अब हामी चाहिँ सबै त्यो पढ्दैनौँ तर हामी आठ पदबाट पढ्छौँ ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उग्लेर आई जहाँ उसले जाँसुसलाई लुकाएकी थिए जहाँ जासुलाई खाना खुवाएकी थिए घरमा समान गरेकी थिए त्यहाँ चाहिँ राति सबै अब मान्छेहरू के गरे सुतिसकेपछि बजार साइलेन्ट भइसकेपछि ठ्याक्क माथि जासचुसलाई भेट्न राप गैन् नौपत त्यसले ती मानिसलाई भनी मलाई मा थाहा छ यो देश परम प्रभुले तपाईँलाई दिनुभएको छ तपाईँहरूलाई हामीहरूका बिचमा तपाईँहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन् तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल सागर समुद्रको पानी सुकाइदिनु भएको र एर्दन पारिका यमोरीहरूका दुवै राजा सिंहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीले सुनेका छौँ यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ तपाईँहरूका कारण हामीहरू कसैमा साहस रहेन किनकि परमप्रभु तपाईँका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीका परमेश्वर हुनुहुन्छ परमेश्वर हुनुहुन्छ यस कारण अब म तपाईँलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएको हुनाले मसँग पनि परमप्रभुको शपथ खानुहोस् र मेरो परिवारहरूप्रति पनि दया देखाउनुहोस् मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरा आमा र बुवा मेरा दाजुभाइ र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर रा हाम्रा जीवनलाई मृत्युबाट बचाइदिनु हुने छ तेह्र पदसम्म मैले पढेँ आमेन अब यहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ धेरै कुरा पाउन सक्छौँ हालिलु पहिलो कुरा ती व्यक्तिलाई भेट्न गइन् दोस्रो कुरा के छ भने उनले चाहिँ परमेश्वरमा धेरै विश्वास भएको कारणले उनले सबै परमेश्वरको बारेमा वर्णन गर्दैछन् उनलाई थाहा थियो के थाहा रहेछ भने परमप्रभु परमेश्वर माथि स्वर्गका परमेश्वर है एघार पद अनुसार तल पृथ्वीका परमेश्वर हुनुहुन्छ उहाँ बाहेक शक्तिशाली शक्तिशालीहरू कोही छैन उहाँ बाहेक बचाउने परमेश्वर परमेश्वरहरू कोही छैन उहाँ महान हुनुहुन्छ उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा राहवलाई थाहा भयो परमेश्वरले अद्भुत र अचम्मको काम गर्नुहुन्छ भन्ने कुरा राहवलाई थाहा भयो राहलाई अरू के थाहा भयो अब हेर्नुहोस् है राहलाई एउटा अर्को कुरा के थाहा भयो भने हामीहरू तपाईँको कारणले आतंक फैलिएको छ संसार डराइराखेको छ परमेश्वरका मानिस भनेपछि परमेश्वरको काम देखेर परमेश्वरको महानता देखेर परमेश्वरको शक्ति देखेर संसार हल्लिराखेको छ यति बेला भन्ने कुरो तिनलाई थाहा थियो र त्यो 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 कुरो उनले मनमै राखेकी थिइन् र बताइन् संसार आज हल्लिरहेको छ यो एरियो सर त्रासले भरिएको छ किनभने तपाईँका परमेश्वर झिउँदो परमेश्वर अचम्मको काम गर्ने परमेश्वरको कारणले हामी पहिल्यै डराइसकेका छौँ विजय तपाईँको निश्चित छ मलाई सम्झिनुहोला मलाई नमार्नुहोला मलाई मात्र होइन मेरो परिवारलाई पनि नमार्नुहोला कस्तो महान भक्ति म मात्रै होइन मेरो परिवार बाँचेको म चाहन्छु मेरो परिवारका मान्छेले मुक्ति पाएको चाहन्छु यहाँ तेरो पदमा के भन्यो म मात्रै बाँच्ने होइन मेरा दाजुभाइ आमा बुवा अनि मेरा आफन्तहरू सबैजना जीवित राखिदिनु होला किनभने तपाईँहरू विजेता हुनुहुन्छ तपाईँहरू यो सहर कब्जा गर्दा यो तपाईँको हातमा हुनेछ तपाईँहरू शक्तिशाली जाति हो तपाईँहरू पवित्र जाति हो तपाईँ परमेश्वरको चुनिएको प्रजा हो परमेश्वर तपाईँको पक्षमा लड्नुहुन्छ र परमेश्वरले जब विजय दिनुहुन्छ त्यति बेला मलाई नबिर्सिदिनु होला मलाई नबिर्सिदिनु होला मेरो परिवारलाई नबिर्सिनु होला हामीलाई बचाइदिनुहोस् हामी, हामी बाँच्न चाहन्छौँ भनेर ठिक व्यक्तिलाई चाहिँ त्यो त्यो एरियाको राजालाई गुहार गरिनन् तर ती जासचुसलाई चाहिँ तिनले बताइन् प्रेहरू वा कति महान विश्वास उनमा थियो कति महान विश्वास राहतमा थियो आफ्नो परिवार बचाउनको लागि परिवारको बचाउको लागि राति उनी माथि उक्लेकी छन् आठ पद दुई अध्यायको यौसु दुईको आँटले भन्छ ती जास जोस सुत्न अघि माथि कौशीमा त्यो सुत्न अघि राति त्यो स्त्री उक्लेर गई र तिनीहरूलाई अनि परमेश्वरको बारेमा कति शक्तिशाली काम उहाँले गरेको र उनले सुनेको गवाईहरू सुनेको उनले बताइदिए र उनले भने म बाँच्न चाहन्छु म तपाईँको चरणमा आएँ भने बाँच्नेछु तपाईँका परमेश्वरलाई विश्वास गरेँ भने म बाँच्नेछु भनेर उनले विश्वास गरेकी छन् अनि अर्को कुरा तपाईँका बाहेक अरू कोही छैनन् भन्ने कुरो थाहा थियो अनि अर्को कुरा तपाईँका परमेश्वरले एमोरियरका राजा सिंहोन दशपथ र ओगलाई तपाईँहरूले नाश गरेको कुरा हामीले सुनेका छौँ परमेश्वरका अगाडि राजाहरू पनि टिकेनन् महाराजाहरू पनि टिकेनन् कुनै राज्यहरू टिकेन परमेश्वरका मान्छेलाई बाटोमा तंगारो लाउने कुनै पनि शक्ति काम लागेन लाल सागर दुई भागमा विभाजन भयो चट्टानबाट पानी निस्क्यो अनि एमरियरका दुवै राजा दुवै राजा एक मात्र होइन दुवै राजा ज्ञान र ओगलाई तपाईँहरूले नाश गर्नुभयो राजाहरू टिकेनन् राजाहरू महाराजाहरू टिकनन् परमेश्वरको अगाडि परमेश्वरको अगाडि घुँडा टेक्नु पर्यो हालेलुया, लुहि उहाँ जिउँदो हुनुहुन्छ उहाँले काम गर्नुहुन्छ उहाँले विश्वासी हृदय हेरिरहनु भएको छ रापको जस्तो विश्वास हेरिरहनु भएको छ हो उसको काम गलत थियो सायद त्यो काम उसले छोडिसकेकी थिइन् म अब परमेश्वरका मानिसहरू आउँदा बित्तिकै उनीहरूलाई म पछ्याउने छु उनीहरूको पछि लाग्नेछु उनीहरूसँग विन्ती गर्नेछु उनीहरूसँग विन्ती गर्नेछु मुक्तिको लागि मैले पुकारा गर्नेछु मेरा परिवारको मुक्तिको लागि पुकारा गर्नेछु भनेर उनले पहिले निर्णय बनाइन् यो चान्चुन कुरो थिएन बडा साहसी हुनुपर्छ यसको लागि राजाले थाहा पायो भने अर्कै देशका इजरायलीहरूलाई दुईजना जासजुलाई राहबले ल्याएको छ हो घरमा राखेको छ माथि कौसीमा लुके लुकाएर राखेको छ भने थाहा पाउँदा बित्तिकै राजाले टुक्रा टुक्रा पारिदिन्थ्यो राहब र राहको परिवारलाई तर पनि ज्यान जाला ज्यान जाला तर राजाहरू परमेश्वर अरू टिक्दैनन् भन्ने उनलाई थाहा थियो तर उनी डराइनन् ज्यान गए पनि म डराउन्न राहसँग यस्तो गुण थियो ज्यान जाला म डराउन्न रा त्यस कारणले परमेश्वरका मानिसहरूलाई मैले स्वागत गरेँ स्वागत गरेकी छन् राजाले थाहा पाउँदा बित्तिकै सिपाहीले थाहा पाउँदा बित्तिकै ज्वाट काटिदिन्थ्यो होला त्यसलाई किनभने शत्रुलाई ल्याएर कोठामा राखेर सिकाएर सहरमा के कस्तो छ बताएर बताउने लुकाएर राख्नेलाई कसले छोड्छ कुन राजा चाहिँ राजाले छोड्छ सायद फाँसी दिन्थ्यो होला झुन्ड्याउँथ्यो होला या चाहिँ मासु काटेर टुक्रा टुक्रा रापको मासु काटेर टुक्रा टुक्रा गरेर त्यहाँको राजाले थाहा पाएको भए चिल्ला दिन्थ्यो होला कुकुरलाई अथवा बाँदरहरूलाई अथवा सिंहलाई खुवाउँथ्यो होला या सिंहको मुखमा फाल्थ्यो होला या आगोमा फाल्थ्यो होला या चाहिँ डढाएर खान्थ्यो होला किन किनभने शत्रुलाई ल्याएर घरमा राख्ने मार्नेवाला छन् भस्म गर्नेवाला छन् सखा पार्नेवाला छन् एउटा बाँकी राख्नेवाला छैनन् त्यहाँ दुईवटा राजालाई मारिसके तिनीहरूले अब पालो हाम्रो आइसकेको छ भनेर सहर डराइरहेको अवस्थामा जासुस घरमा छन् त्यस कारणले त्यस्तो साहसी सल्युट गर्नुपर्छ हामीले आज धेरै विश्वासीले सल्युट गर्नुपर्छ जो डराइरहेका छन् राहतबाट सिक्नु परेको छ धेरै विश्वासले राहबाट सिकौँ ज्यानको प्रवाह नगरिकन जब उसले विश्वास गर्यो नि ऊ बाँचे प्रेरौँ बोस कि आमा भई बोस भनेको रुदको श्रीमान अनि बेथलेमको सबैभन्दा धनी पुरुष बेथलेम भनेको परमेश्वरको रोटीको घर त्यो रोटीको घर परमेश्वरको सहरको सबैभन्दा धनाढ्य व्यक्ति बोस थियो नि बोस कि आमा राहाब अनि त्यो राहाब चान्चुन व्यक्ति थिइनँ राहाब साहसी थिए परमेश्वरसँग डराउने परमेश्वरको भय राख्ने परमेश्वर जस्तो मान कोही छैन परमेश्वर जस्तो शक्तिशाली कोही छैन परमेश्वरको अगाडि राजा महाराजा कुनै पनि पृथ्वीको शक्ति टिक्दैन अहिलेसम्म धेरैले धेरै उपाय गरे यो क्रिस्टियानिटीलाई दबाउनको लागि तर तर कसैले पनि सफल भएन आज दुई अरब चार अरब मान्छेहरू आज चाहिँ यिसुको पछि छन् प्योर क्रिस्चियन त दुई अरबभन्दा बढी छ दुई अरब सात अरब साढे सात अरब मान्छे मात्रै छन् पृथ्वीमा भने दुई अरब यिसुको पछि दाट्स अ ह्युज अमाउन्ट भयङ्कर ठुलो सङ्ख्या हो किन समथिङ इज देयर शक्ति त्यहाँ छ सत्यता त्यहाँ छ सत्यता त्यहाँ छ जिउँदो पनि त्यहाँ छ बाइबल जिउँदो छ यसु जिउँदो हुनुहुन्छ त्यस कारणले बस संसार पछि छ म पछि छु हामी पछि छौँ सब पछि छ अहिले पनि यीशुको नाउँमा जस्ताको कुरा जस्तै काम धेरै हुन्छ हालै लुहि त्यस कारण राहले त्यो कुराहरू गरिन् प्रियहरू त्यस कारणले हामी पनि जोखिम उठाउन सक्नुपर्छ हाम्रो परिवारको लागि पुकाररा गर्नु जसरी राहले म मात्र होइन मेरो बुवा होइन दाजुभाइ मात्र होइन सबै घरना बाँच्न चाहन्छौँ हामी हामीलाई चिन्ह दिनुहोस् हामीलाई होला र हामीलाई बचाउनु होला राहको घर पर्खालमा जोडिएको थियो पर्खाल भत्के पनि राहको घर भत्केन पर्खाल खलास भए पनि सहर धुइँ धुवा भए पनि राहको घर केही पनि भएन राहका मान्छे केही पनि भएन सबै बाँचे बाँचे मात्र होइन देख्नुभयो बज जस्ता छोरो कति आशिषित आशिषित हु वाह परमेश्वरलाई महिमा होस् पेरु कति असल त्यस कारणले हामीले चाहिँ हाम्रो जीवनमा साहसी कदम चाल्नुपर्छ हाम्रा चा। आफन्तको मुक्तिको लागि हामी पुकारा गर्नुपर्छ हामी माथि कति मुक्ति पाउने हो म जेलमा हुँदा धेरै मान्छे चिन्तित थिएँ किनभने ओहो जेलमा गएछ भनेर आज धेरै मान्छेहरू नर गइरहेका छन् पापमा फसिरहेका छन् कुलतमा फसिरहेका छन् अन्धकारमा रुमलिरहेका छन् बाटो थाहा छैन कहाँ गइरहेछौँ कहाँ के गरिरहेछौँ चा, थाहा छैन यस्तो व्यक्तिहरूलाई चाहिँ इस आज इसु बोकेका मानिसको सान्त्वना सुसमाचार आशिष हामीले फर्काउनु परेको छ अन्धकारमा भएकालाई ज्योतिमा ल्याउनु परेको छ पावरलाई के भन्नुभयो परमेश्वरले प्रेरितको पुस्तकमा छब्बिस अध्यायको अठार तिमीले फर्काऊ मान्छेलाई परमेश्वरले भन्नु तिमीले फर्काऊ अन्धकारमा भएका मान्छेहरूलाई उज्यालोतिर आँखा तिमीले खोलिदेऊ तिनीहरूका सुसमाचार सुनाऊ तिमीलाई म पठाउँछु भनौँ जिम्मेवारी सबै पावलले पाएका ती सुसमाचार जिम्मेवारी पाएको मान्छे चुप लाग्नु भएन त्यस हाम्रो परिवारको मुक्तिको लागि हामी कसरी हुन्छ प्रार्थना सुसमाचारमा अगाडि बढ्नै पर्ने हुन्छ आज एकजनाले मलाई बिहान वाट्सएपमा म्यासेज लेख्नु भएको थियो पास्टर पास्टभाव मेरो परिवारमा कोही पनि मुक्ति पाउनु भएको छैन म एक्काइस दिन कि कति दिन म उपवास बस्दैछु ताकि मेरो परिवारको मुक्तिको लागि तपाईँले पनि प्रार्थना गरिदिनु होला भनेर अनि म यस्ता महान भक्तहरूलाई धन्यवाद दिन चाहन्छु परिवारको मुक्तिको लागि एक्काइस दिन उपवास हालै लु पास्टुनियामा जुन तिवारी आचार्य उहाँको मुक्तिको लागि उहाँको साथीले चालिस दिन उपवास बस्नु भएको रहेछ उहाँ अहिले दुवैजना जिउँदै हुनुहुन्छ उहाँको लागि उपवास बस्ने उहाँ पनि जिउँदो हुनुहुन्छ उहाँले मुक्ति पाउनुभयो अहिले सेवाकाई गर्दै हुनुहुन्छ हाम्रै च्यानलमा उहाँको भिडियो ढाई तिन लाखले हेरिरहेका छन् किनभने कसैले चालिस दिन उपवास बसिदिएको थियो जुनु तिवारी आचार्यको लागि हाम्रो प्रार्थना खेर जाँदैन हाम्रो उपवास खेर जाँदैन हाम्रो भक्ति खेर जाँदैन हाम्रो सास हाम्रो विश्वास खेर जाँदैन विश्वासको कदम खेर जाँदैन अनि उनले परमेश्वर स्वर्ग र पृथ्वीमा उहाँ बाहेक कोही छैन भन्ने कुरो थाहा पाइन् यो ज्ञान हुनु जरुरी छ आज सबैलाई परमेश्वरमा त सत्य हुनुहुन्छ भन्ने कुरा हालै लु त्यस कारण आफ्नो आफन्तको मुक्तिको लागि राहले आफ्नो आफन्तको मुक्तिको लागि भुकारिन् भने आज हामीले पनि हाम्रो आफन्त हाम्रो देश हाम्रो टोल हाम्रो घर हाम्रा मान्छे हाम्रो आमा बाबा दाजु भाइ दिदी बहिनी अडोसी पडोसी सबैको मुक्तिको लागि हामीले पनि प्रार्थना उपवास गर्नुपर्छ दुरुत। यो राहबाटको महान शिक्षा त्यसरी आफ्नो जीवन आफ्ना मानिसहरूको लागि र मुक्तिको लागि दाउमा राखेर विश्वास गर्ने एक मात्र स्त्री हुन् उनी उनीको जस्तो त्यस कारणले स्त्रीहरूलाई सामान्य सोच्नु हुँदैन सामान्य सोच्नु हुँदैन राह सी इज नट ओर्डिनरी बिलिभर सी इज अ माइटी डटर अफ गड माइटी चाइल्ड अफ गड माइटी पर्फेक्टेस सेट हाला so लुहि रापको महान विश्वास र साहसी काम देख्नुभयो कस्तो जोखिम उठाएर परमेश्वरका मान्छेलाई उनले स्वागत गरेर घरमा राखेकी छन् हामी कतिको साहसी हुँदैछौँ यसकारण यी कुराहरू हामी धेरै ध्यान दिनुपर्छ अनि अर्को कुरो परमेश्वरका मानिसलाई उनले चिनिन् र आदर गरिन् हा परमेश्वरलाई चिने भइहाल्छ नि किन ती दुईवटा जासुसलाई आदर गर्नु गर्नुपऱ्यो होइन परमेश्वर होइन ती दुईजनाले चाहिँ धेरै ठुलो भूमिका खेलेका छन् उनको परिवारको मुक्तिको लागि त्यस कारणले हामी हाम्रो अगुवाहरू परमेश्वरका जनको आदर गर्न पनि सिक्नुपर्छ किनभने त्यो कुरा राहलाई थाहा था। थियो मिठो खाना खुवाइसकेपछि कौशीमा लुकाएर राखिन् परमेश्वरका जनको हानि हुनु हुँदैन त्यसपछि खेद्नेहरू आएको थियो लखेट्ने मार्नेहरू थाहा पाइसकेका थिए त्यहाँ आए भन्ने कुरो त्यसपछि खेच्ने पार्टी लखेट्ने पार्टी बाहिर निस्किँदा उनले भनिन् ए रहा राह हजुर यहाँ भर्खर दुईजना जासुस केटाहरू आइरहेछन् इजरायलीहरू हामीले मार्नुपर्ने थियो यी तरवार भनेर तरवार भाला बन्दुक सन्दुक लिएर पुरा एसएलआर एसएमजी मेसिन गनहरू लगाएर ओ राह कहाँ छन् ती मानिसहरू हामीले पक्रेर मार्छौँ भन्दाखेरि राजनीतै त्यतै कता कता गए तल त गए गए जा जा लखेट भने त्यसपछि उनीहरूलाई बाहिर झ्यालबाट बिस्तारै ओह्रालेर त्यसपछि माथि डाँडामा जानु भनिन् डाँडामा जान सिकाइन् किन डाँडामा जाने पुरै दुई अध्याय पढ्नुहोस् यौसु अनि डाँडातिर पठाइन् किनभने किन लखेण्डीहरू तलतिर गए काटे अनि राहले डाँडाको सङ्केत के हुन्छ भने परमेश्वरको उपस्थिति उच्च स्थान आशिषित ठाउँ अनि जहिले पनि विश्वासमा उनीहरूले अनि के गर्छन् परमेश्वरको भय मान्ने एकान्त डाँडा प्रार्थना प्रार्थना परमेश्वरको उपस्थिति परमेश्वरको नजिक यी कुराहरूको त्यस कारणले त्यहाँ सुरक्षा छ परमेश्वरको उपस्थितिमा भनेर ती कुराहरू बताएको छ पछि रातो डोरी बाँधिएको छ झ्यालमा त्यो रातो डोरीले यसुको बलिदान इसुको रगतको सङ्केत गर्छ जहाँ रगत देख पर्छ त्यहाँ अनिष्ट हुँदैन भने जस्तै त्यहाँ त्यहाँ पनि त्यो कुराहरू छ अब त्यो चाहिँ अनि पछि उनीहरू बाँचेको छ अब त्यसपछि राहलाई थाहा थियो राजाहरू टिकेनन् महाराजाहरू टिकेन सबै खत्तम भए अनि समुद्रको पानी टिकेन अनि पृथ्वीमा अनि पानीमाथि सबैमाथि परमेश्वरको प पर, प्रभुत्व छ परमेश्वर महान हुनुहुन्छ भन्ने कुरो राहलाई थाहा भएको थियो अनि आफन्तको मुक्ति साथै है अनि त्यस्तो छ यसुको त्यस्तो छ परमेश्वरको शक्ति र महानता उनले बुझिन् अनि भक्ति गर्ने मान्छे लाई परमेश्वरले हेर्नुहुन्छ भन्ने कुरा पनि उनलाई थाहा भयो है त्यसैले प्रेरितमा भने झैँ प्रेरितले भने झैँ सोह्रको एकतिसमा तिमी र तिम्रो परिवारले मुक्ति पाउनु जरुरी छ के गरेर विश्वास गर्नुहोस् तपाईँ र तपाईँको परिवारले पहिला तपाईँले मुक्ति पाउनु भएको छ किनभने तपाईँको परिवारले पनि मुक्ति पाउनेछ त्यस कारणले तपाईँको भूमिका पनि रहेको छ त्यसैले तपाईँ अगाडि बढ्नुहोस् दह्रो हार्न खानुहोस् राहतबाट सिक्नुहोस् राह विश्वासको हिरोनी साहसको हिरोनी निडर परमेश्वरको बारेमा बुझेको हो उहाँको अगाडि राजा महाराजा जोसुकै मयौँ भने टिक्दैनन् तर उहाँको चरणमा जाने नम्र मान्छेहरू चाहिँ आशिषित हुन्छन् राह जस्तो बेस्य मान्छे विश्वासको हिरोनी भयो मयौँ भन्नेहरूको नामै हामीलाई थाहा छैन है था ए हामी मयौँ भनेर धर्म कर्म गर्नेहरू कसैको नाम थाहा छैन मलाई तर राहको नाम पटक पटक पढेको छु मैले हिब्रो एघार अध्यायमा मत्ती एक अध्यायमा याकु दुई अध्यायमा पुरानो करारमा जम्मा हेऱ्यौँ भने राहको पन्ध्र पटकभन्दा बढी राहबको नाम बाइबलमा लेखिएको छ वा किन त्यस्तो तुच्छ काम गर्नेलाई किन परमेश्वर चुन्नुभयो परमेश्वरले मान्छेले चाहिँ हेर्नुहुन्न मान्छेले चाहिँ व्यवहार गर्नुहुन्न हो राहले धेरै नराम्रो काम गरेको ती तर धेरै विश्वास ठुलो भएको कारणले सबै उनका पापहरू येसुको रगतले मेटियो अब तपाईँले भन्नु होला यसुको रगत त्यति बेला कहाँ थियो परमेश्वरको प्रेम उहाँमा विश्वासले धर्मी ठरिने हो अनि त्यति बेला विश्वास गर्नेहरू धर्मी ठरि अब्राम विश्वासले धर्मी ठरियो राह पनि त्यो विश्वास गरेको कारणले विश्वास विश्वासअनुसार कदम चालेको कारणले अनि उनी पनि धर्मी ठहरेकी छन् त्यस कारणले विश्वासको हिरोनी राहलाई सल्युट छ यस्तो महान विश्वास गर्दै उनी अगाडि बढेकी छन् मृत्युको प्रभाव राखेकी छन् जीवनमा राजाले एरिएको राजाले थाहा पायो भने मार त मार्छ नि केही जे सुस् अगाडि बढेकी छन् त्यसैले विश्वासमा दरिलो हुनुहोस् सासी हुनुहोस् यसो जिउँदो हुनुहुन्छ यसोले बचाए बचाउनुहुन्छ नबचाए मर्छु भने त्यस्तो केसो एकदम त्यस्तो के तर उहाँले बचाउनुहुन्छ सदर मिश्रको अभिदन्लाई बचाउनु भयो स्तीवरणलाई बचाउनु भयो नबचाए यसोको मुहार हेरिन्छ स्वर्गमा उहाँलाई प्रत्यक्ष भेटिन्छ वा वा लु या हेलो उहाँलाई भेटिन्छ उहाँलाई भेटिएन भने पृथ्वीमा अरूलाई सुसमा सुनाएर उहाँको लागि अगाडि बढिन्छ त्यस कारणले दरिलो हुने साहस साहसी साहसी विश्वासी अनि परमेश्वरको शक्तिको ज्ञान हेर्नुहोस् त लाल सागर है त्यसपछि राजाहरू खत्तम भएको सब कुरा पहिल्यै थाहा भइसकेका छन् त्यस कारणले यी कुरा राहबाट सिकेका छौँ परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् यो कुरा आफ्ना साथीहरूलाई नजिकका साथीहरूलाई सेयर गर्न नबिर्सनुला ताकि उनीहरू पनि राहबाट आफ्ना परिवारको मुक्तिको लागि र कसरी जीवनमा साहसी पर्दो रहेछ भन्ने कुरा सबैले सिकुन् र आशिष पाऊन् जीवन पाऊन् सबैले मुक्ति पाएको र सबै परमेश्वरको ज्ञानमा आएको परमेश्वर चाहनुहुन्छ यीशुप्लाभले तपाईँहरू सबैलाई अनुग्रह शान्ति र आशिष दिउन् जय मसी